नेपाली कंग्रेसको 14 औं महाधिवेशनको निर्वाचनको अन्तिम नतिजा आएसँगै शनिबार नवनिर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण, शपथ ग्रहण र त्यसपछि केन्द्रीय कार्यसमितिको पहिलो बैठक बस्ने भएको छ। बैठकले माघ 12 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायत विभिन्न एजेन्डामा छलफल गर्नेछ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14 औं महाधिवेशनमा भएको निर्वाचनको अन्तिम नतिजा आएसँगै शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पहिलो बैठक हुन लागेको छ। बैठकमा सात प्रदेश र केन्द्रीय कार्यसमितिको निर्वाचन र त्यसको परिणामका विषयमा निर्वाचन आयोगलाई जानकारी गराउने कार्यसूची रहेको छ। यसै गरी माघ 12 गते हुन लागेको राष्ट्रिय सभाको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने र उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षर गर्न पार्टीको जिम्मेवारी तोक्ने कार्यसूची रहेको छ। यसै गरी वडा, गाउँ, नगर, क्षेत्र, जिल्ला र प्रदेश हुँदै केन्द्रीय महाधिवेशनमा सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिने कार्यसूची रहेको छ। वडादेखि केन्द्रसँगको अधिवेशन सम्पन्न गर्नको लागि सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई, शुभेच्छुकहरूलाई हामी चाहिँ धन्यवाद ज्ञापन गर्ने कार्यक्रम पनि हुन्छ। पहिलो अधिवेशनपछिको पहिलो बैठक भएको कारणले अनि पछि बधाई ज्ञापन गर्ने कार्यक्रम पनि हुन्छ। निर्वाचितहरूलाई बधाई दिने, सहयोग गर्नेहरूलाई धन्यवाद, आभार व्यक्त गर्ने। कांग्रेसको 14 औं महाधिवेशन मङ्सिर 24 देखि 27 गतिसम्म काठमाडौँको भिरकुटी मण्डपमा भएको थियो। 14 औं महाधिवेशनमा भएको निर्वाचनको मतगणनाको अन्तिम नतिजा बिहिबार आएको हो। यस महाधिवेशनमा 132 पदमा निर्वाचन भएको थियो भने प्रदेश 2 का 2 जना केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका थिए। महाधिवेशनमा सभापति शेरबहादुर देउवाको पक्षले पदाधिकारी सहित 113 सदस्य विजय भएका छन् भने डाक्टर शेखर कोइराला पक्षले पदाधिकारी सहित 20 सदस्यमा चित्त बुझाएको छ। चुनाव पछाडि आएको नतिजालाई हामी सबैले स्वीकार्नुपर्छ र पार्टीलाई एकताबद्ध ढङ्गबाट कसरी अगाडि लाने भन्ने कुरामा सबै नेता र सबै केन्द्रीय समितिमा आउनुभएका साथीहरू सचेत हुनुहुन्छ र भोलिको आगामी निर्वाचन हामीले जित्नु छ। त्यस कारणले पार्टीलाई एकबद्ध बनाएर सन्तुलित ढङ्गबाट पार्टी नेतृत्व चल्नुपर्छ भन्ने बुझाइ सबै साथीभाइको, सबै महाधिवेशन प्रतिनिधिको पनि छ। नेपाली काङ्ग्रेसको 14 औं महाधिवेशनपछिको केन्द्रीय कार्यसमिति संविधानको प्रावधान अनुसार समावेशी मोडलमा बनेको छ। यस समितिमा सबै जात जाति, अपाङ्ग, खस आर्य, महिला, जनजाति, दलित, अल्पसंख्यक, मुस्लिम, पिछडिएको क्षेत्र, भूगोल लगायतका संविधानका सबै प्रावधानलाई समेटेर समावेशी केन्द्रीय कार्यसमिति बनेको हो। कार्यसमितिमा पदाधिकारी सहित धेरै नयाँ अनुहारका साथै 51% युवा प्रतिनिधित्व रहेको छ। केन्द्रीय कार्यसमितिमा नेपाली कङ्ग्रेसको विधानको जुन व्यवस्था छ, विधानको व्यवस्था अनुसार केन्द्रीय कार्यसमितिमा समावेशी चरित्रका विभिन्न क्षेत्र